दर्शक वृन्द नमस्कार बोल्दैछु डाक्टर ताराजी सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु आज चाहिँ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला आउनुहोस् दर्शक वृन्द आजको विषयवस्तु लागौँ एक गुरु आश्रममा धेरै शिष्यहरू गुरु दीक्षाका लागि जम्मा भएका थिए ती शिष्यहरू मध्ये एकजना जनावरहरू पाल्नको शौखिन थियो उसले आफूसँग कुकुर बिरालो मुसो सुगा अनेक किसिमका जीव र पशु पक्षीहरू पालेको थियो यस्तैमा एक दिन पानी भर्न जाने बेलामा उसले एउटा विशालु सर्पको बच्चा भेटायो आखिर स्वभाव हो, उसलाई त्यो सर्पको बच्चालाई पनि आफैसँग राखेर पाल्ने इच्छा जागिहाल्यो उसले आश्रम नजिकै एउटा बाँसको खोर बनाएर त्यो सर्पलाई पाल्न थाल्यो गुरुले यो कुरा थाहा पाए र उनले शिष्यलाई बोलाएर भने सबै जनावर पाल तर सर्प नपाल न ल यो तिम्रो लागि भलो हुने लक्षण होइन नि गुरुलाई उसले निकै आदर गर्दथ्यो गुरुप्रति अगाध आस्था भएर नै ऊ कालीपारबाट त्यहाँ दीक्षा लिन आएको थियो गुरुको अगाडि उसले त्यो सर्पलाई नपाल्ने निर्णय सुनायो तर तर उसले आफूलाई रोक्नै सकेन उसले गुरु वचन उल्लङ्घन गरेर नै सर्पलाई आफैसँग खोरमा थुनेर राखी छोड्यो दिनहरू राम्ररी नै बितिरहेका थिए एक दिन सबै शिष्यहरूलाई एक हप्ताको लागि बाहिर जानुपर्ने भयो सबैजना आश्रम बाहिर गए जब एक हप्ताको भ्रमण सकेर उनीहरू फर्किए त्यो शिष्य सरासर आफ्नो प्यारो सर्प भएतिर गयो सात दिनदेखि केही खान नपाएको सर्प एकदमै आत्तिएको थियो जब शिष्यले त्यो सर्पलाई चराउनका लागि बाहिर मात्र के निकाल्न खोज्दै थियो एक हप्ता भोकभोकै बस्नु परेकोमा रिसले चुर भएको सर्पले अपरझट त्यो शिष्यको हातमा टोकिदियो सर्पले टोकेको बिस मिनटमा नै त्यो सर्प पाल्ने शिष्यको ज्यान गयो आफ्नो मृत शिष्यको नजिक उभिएर गुरुले भन्छन् आज उनी सर्पले टोकेर होइन आफ्नै लापरवाहीले गर्दा मरे पहिलो कुरा त उनलाई मैले सर्प नपाल्न पटक पटक सम्झाएँ उनले इन्कार गरे अर्को कुरा अर्को कुरा सर्प त अन्जान थियो उसको टोक्ने नै स्वभाव हो टोक्यो तर तर यिनी त मान्छे हुन् नि यिनीसँग त विवेक थियो यिनलाई थाहा थियो कि सर्पले टोक्छ भन्ने सर्पले टोक्छ भन्ने थाहा हुँदाहुँदै पनि त्यो ज्ञानलाई व्यवहारमा लागु नगर्नाले नै एक व्यक्तिले ज्यान गुमाउनु पर्यो मित्रहरू कुनै पनि कुरा जान्नु र त्यसलाई व्यवहारमा लागू गर्नु भिन्न कुरा हुन् भनिन्छ नि हामीलाई मच्छरले होइन झुल टाँग्न लाग्ने हाम्रो अल्छीपनाले नै टोक्ने हो नदीमा डुब्दैमा को मर्छ र तब मरिन्छ जब पौडी खेल्न जानिँदैन परिस्थिति खराब हुनाले होइन आफू कमजोर हुनाले नै हामी बर्बाद हुने गर्दछौँ मित्रहरू कुनै सहरमा एक धनी व्यापारी बस्ने गर्थ्यो उसको एउटा बहुतै शानदार घर थियो घर त के भनौँ त्यो दरबार नै भन्न लायक थियो भनौँ न अरू कुरा त ठिकै हो तर तर त्यसभित्र एउटा कोठा विशेष किसिमले बनाइएको थियो त्यो कोठाको चारैवटा भित्ता भुइँ सिलिङ ढोका सबै सबैतिर ऐना मात्र राखिएको थियो ती ऐनाहरू यति सफा थिए कि कसैले पनि त्यहाँ ऐना राखिएको छ भनेर रा भ्यउसम्म पनि पाउँदैनथ्यो साथै त्यो कोठाका भित्ताहरू पनि यस्तो इन्जिनियरिङले बनाइएको थियो कि कसैले कुनै आवाज निकाल्यो भने दुरुस्तै ती भित्ताहरूबाट प्रतिध्वनि फर्किने गर्दथ्यो जब कोही व्यक्ति त्यो कोठाभित्र प्रवेश गर्दथ्यो ऊ आफ्नै प्रतिबिम्ब चारैतिर देखेर निकै अप्ठ्यारो स्थितिमा पुग्दथ्यो व्यापारीले आफ्नो घरमा एउटा बाँदर पनि पालेको थियो आखिर बाँदर नहो एक दिन चकचक चकचक -चक गर्दा गर्दै ऊ त्यही ऐनै ऐनाले युक्त कोठामा प्रवेश गर्न पुग्छ जब बाँदर कोठाको बिचमा मात्र के पुगेको थियो उसको त सातो पुत्लो उठ्छ किनकि किनकि उसको वरिपरि तल माथि चारैतिर बाँदरी बाँदर मात्र थिए ती सबैले उसलाई एकहोरो हेरिरहेका थिए बाँदर रिसाएर उनीहरूलाई चिथोर्न थाल्छ चारैतिरबाट अन्य बाँदरले पनि उसलाई चिथोर्न तम्सिएको उसले देख्छ बाँदरले आफ्ना तिखा तिखा दाँतहरू देखाएर चिच्याउँछ लगत्तै लगत्तै उसको वरिपरिबाट पनि उसलाई खाउला जस्तो गरेर बाँदरहरूले चिच्याउन थाल्छन् बाँदर अझै जोड जोडले चिच्याउँछ तब तब झन जोड जोडले प्रतिध्वनि तर्फ नै फर्किन्छ बाँदर डराएर बुरु उफ्रिन्छ अनि त अनि त उसका सयौँ प्रतिबिम्बहरू पनि एकैसाथ उफ्रिन्छन् ऊ फेरि जोडले भाग्नका लागि उफ्रिन्छ उसलाई तर्साउने गरेर उसका प्रतिबिम्बहरू पनि झनै झनै उफ्रिन्छन् यसरी यसरी कहिले यता कहिले उता भाग्दा भाग्दै कहिले तल कहिले माथि उफ्रिँदा उफ्रिँदै उसको अवस्था यति दयनीय बन्छ कि भोलिपल्ट बिहान जब गाडले कोठाको ढोका खोल्छ तब तब बिचरो बाँदर उफ्रिँदा उफ्रिँदै तर्सिँदा तर्सिँदै लड्दा लड्दै भुइँमा अचेत अवस्थामा लडिरहेको थियो गार्डले उसलाई कोठा बाहिर निकाल्यो जिउमा चिसो पानी छमछम छम्कियो तर तर दुखद कुरा बेहोस भएको बाँदरले एकैछिनमा संसार छोड्यो मित्रहरू वास्तवमा यो कोठामा उसलाई हानि गर्ने केही पनि कुरा थिएन तर तर आफ्नै प्रतिबिम्बसँग तर्सेर एक बाँदरले ज्यान गुमाउनु पर्यो यो संसारले न त हामीलाई खराब स्थिति दिन्छ न त राम्रो स्थिति नै मुख्य कुरा हाम्रो वरिपरि जे हुन्छ त्यो हाम्रै सोच दृष्टिकोण र व्यवहारको परिणाम हो दुनियाँ ऐना जस्तै हो जब राम्रो सोच राख्नेछौँ राम्रै कुरा पाउनेछौँ जब खराब भावना राख्छौँ तब खराब नतिजा नै भोग्न विवश हुन्छौँ संसार कस्तो भन्नुभन्दा पनि हामी जस्ता छौँ त्यही स्वरूपमा संसार देखिने गर्दछ भनिन्छ नि आज हामी जे छौँ त्यो हामीले कस्तो परिस्थिति पायौँ भन्नेमा दस प्रतिशत निर्भर गर्छ भने आफ्नो परिस्थितिका उपमा हामीले कस्तो प्रतिक्रिया जनायौँ भन्नेमा नब्बे प्रतिशत भर पर पर्दछ मित्रहरू एक व्यक्तिलाई अनौठो समस्या थियो उसले आफ्नो छाया देख्नै थियो छाया देख्यो कि उसलाई भयानक राक्षस जस्तै डर लाग्दथ्यो त्यस्तै उसलाई आफ्ना पैतालाका छाप या भनौँ पदचापदेखि पनि निकै डर लाग्दथ्यो सायद त्यसैले होला उसलाई घर बाहिर निस्किन नै मन लाग्दैनथ्यो एक दिनको कुरा हो उसलाई जरुरी कामका लागि बाहिर निस्किनु नै पर्ने भयो सुरुमा त उसले खासै ख्याल गरेन जब ऊ मूल बाटोमा निस्कियो उसले यसो पछि फर्केर हेर्छ त उसको कालो छाया उसलाई नै पछ्याइरहेको थियो ऊ डरले थरथरी काँप्न थाल्यो उसले, थर था उसले अझै गौर गरेर भुइँमा हेऱ्यो देख्यो कि उसका पछाडि त पैतालाका छापहरू पनि थिए जसले उसलाई नै पिछा गरिरहेका थिए ऊ चिच्याउँदै दौडिन थाल्यो बचाऊ बचाऊ मलाई बचाऊ केही बेर दौडिएपछि ऊ थाक्यो फेरि पछाडि फर्केर रह हेऱ्यो अघि जस्तै कालो छाया र पैतालाका डामहरूले उसलाई पहिले जसरी नै पछ्याइरहेका थिए उसले सोच्यो सायद सायद म कम गतिमा दौडिएको हुनाले नै यस्तो भएको होला ऊ ऊ अब झन झन उच्च गतिमा दौडिन थाल्यो ऊ यति दौडियो यति दौडियो अन्तिममा ऊ बेहोस भएर भुइँमा भाई लड्यो भुइँमा बेहोस भएर लडेको उसलाई एक साधुले देखे उसको उडेको चेहरामा पानी छम्किदिए बिस्तारै त्यो व्यक्तिको होस खुल्यो अहिले त घाम डुबिसकेको थियो उता ऊ दौडिनुको सट्टा रोकिएको थियो साधुले बिस्तारे भने बाबु तिमीले एउटा कुरा भुल गरेछौ तिमी जति छिटो छिटो दौडिन्छौ छायाले चा। पनि तिमीलाई त्यति त्यति नै लखेटिरहन्छ जति छिटो छिटो पाइला सार्दछौ पैतालाका डामहरू पनि छिटो छिटो नै तिम्रा पछि लागिरहनेछन् तिमी छाया र पदचापसँग बस्नु थियो भने शीतल छारीमा बस्न सक्थ्यौ नि तर तर त्यो पनि समाधान होइन त्यो क्षणिक समाधान मात्र हो तिमी तिमी अब छाया र पदचापसँगै बाँच्ने बानी बसाउनुपर्छ यिनीहरू तिम्रै भाग हुन् भनेर बुझ्नुपर्छ यी यी तिमीबाट कहिल्यै अलग हुने छैनन् जति तिमी यिनीहरूबाट अलग भएर भाग्न खोज्नेछौ तिमी त्यति नै लखेटी रहनेछौ अब यिनीहरूसँग बाँच्न सिक यिनीहरूलाई फेस गर यस्तो सुनेर त्यो मान्छेले लामो सास तानेर स्वीकृतिको टाउको हल्लायो त्रहरू जबसम्म हामी बाँचिरहन्छौँ तबसम्म जीवनमा समस्या आइ नै रहन्छ समस्या नै जीवनका भागहरू हुन् हामी हामी यिनीहरूसँग भाग्ने होइन यिनीहरूसँग मुकाबिला गरेर अगाडि बढ्ने हो भनिन्छ नि जुन कुरा बदल्न सक्छौ बदल यसमा किन चिन्ता लिनु जुन कुरा बदल्न नै सक्दैनौ त्यसलाई स्वीकार गर यसमा किन चिन्ता लिनु अरूले तिम्रो बारेमा के सोच्छन् भनेर चिन्ता नल्याउ किनकि किनकि उनीहरूले तिमीले जतिसुकै चिन्ता लिए पनि केही न केही त तिम्रो बारेमा सोच्छन् सोच्छन् चाहे जतिसुकै राम्रो काम गर खोट देखाउन चाहनेले कुनै न चाहने कुनै त तिमीमा देख्छ देख्छ तिमी दुनियाँको ठेक्का लिएर नबस दुनियाँलाई खुसी बनाउन नखोज सबैको चित्त बुझाउन नखोज सबैलाई सबैलाई खुसी पार्दै हिँड्न थाल्यौ भने एउटा कुरा निश्चित छ कि तिमीले आफैले आफैलाई अवश दुखी बनाउने छौ बाहिरी आवाज र धारणालाई होइन आफ्नो दिलको आवाजलाई सुन्ने गर यो संसारमा सबैभन्दा क्रान्तिकारी त्यो व्यक्ति हो यो दुनियाँमा सबैभन्दा क्रान्तिकारी त्यो व्यक्ति हो जसले आफूलाई सुन्छ र आफ्नो तरिकाले जिउने आँट गर्छ तिमी तिमी बिहान उठेर आफूलाई मन नपर्ने अफिस जानका लागि मन नपर्ने काम गर्नका लागि मन नपर्ने मान्छेसँग बस्नका लागि जन्मेका होइनौ साथै साथै तिमी कसैको आदेश र अन्डरमा काम गर्न र अन्य कसैको सपना पुरा गरिदिनको लागि पनि त यहाँ आएका होइनौ आफ्नो सपनाका बारेमा सोच आफ्नो मालिक आफै बन आफ्नो जीवनको रिमोट कन्ट्रोल अरूको हातमा होइन आफ्नो हातमा ल्याऊ जुन काम गर्न तिम्रो मनैले मान्दैन त्यो काम किन गर्ने यहाँ तिमीलाई मनपर्ने हजारौँ कामहरू पनि त हुन सक्छन् आफ्नो भावना नबुझ्ने र केमिस्ट्री नमिल्ने मान्छेसँग किन काम गर्ने यहाँ यहाँ आठ अरब मानिसहरू छन् एक बारको जुनी हो कम्प्रोमाइज गरेर किन बाँच्ने यहाँ हजार विकल्पहरू हुन सक्छन् सिरक छोटो भयो भनेर सिरक छोटो भयो भनेर खुट्टा खुम्चाएर सुत्ने होइन नयाँ सिरक किन्ने हो आफूलाई निखार्नका लागि समय खर्च गर आफूलाई बनाउनका लागि लगानी गर आफ्नो क्षमता विकासको लागि सोच्ने गर आफैलाई समय देऊ सम्मान देऊ र हुर्किन देऊ यो यो स्वार्थ होइन यो आफैले आफैलाई गरेको सम्मान हो जसले आफूलाई सम्मान गर्छ उसलाई दुनियाँले सम्मान गर्छ जसले जसले आफैलाई हेला गर्छ उसलाई दुनियाँले माया गर्न जरुरी छ र मित्रहरू यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनु होला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ तबसम्मको लागि बिदा दिनु